नयाँ फोन किन्ने भनेको आजकल 20-25 हजार घटी फोनै आउँदैन रहेछ। ल तँलाई थाहा छैन रेडमीले रिसेन्टली मात्र जस्ट 11,000 र 12,000 मा रेडमी A5 लन्च गरेको छ नि। आम्मामामामा मात्रै प्राइस सुन्दा त रमाइलो लाग्यो तर फिचर्स त केही छैन होला। एकछिन न पहिला मेरो पुरा कुरा त सुन। रेडमी A5 मा छ 120 हर्ट्ज को रिफ्रेश रेट जसले रिल स्क्रोल गर्न यति स्मुथ बनाउँछ कि बटर पनि जेलस हुन्छ। 6.88 इंच को HD प्लस डिस्प्ले जसले गर्दा युट्युब र नेटफ्लिक्स ठुलो स्क्रिनमा हेर्न मजा छुट्टै। यसमा छ 32 मेगापिक्सल को ब्याक क्यामेरा र 8 मेगापिक्सल को फ्रन्ट क्यामेरा। यो चाहिँ बेसिक सेल्फी लभर्सहरुको लागि है र बोनसको लागि 2 वर्षको वारेन्टी। यो मोबाइलमा त केही लिमिटेसन छैन कि क्या हो, खाली राम्रो राम्रो कुरा मात्र सुन्छु त। अब बजेट फोनमा अहिले लिमिटेशन्स त भइहाल्छ नि। जस्तै 720p रेजोल्युसन प्लस 260 ppi ले गर्दा टेक्स्टहरु अलि पिक्सेलेटेड अथवा ब्लरी देखिन सक्छ। सो हाई एन्ड फोनहरु जस्तो क्रिस्प डिस्प्ले चाहिँ एक्सपेक्ट नगर्दा हुन्छ है। क्यामेरा पनि अब बेसिक युजेसको लागि हो भने ठिकै हो, तर व्लगिङ अथवा फोटोशूट गर्ने प्लान छ भने चाहिँ देयर आर बेटर अप्सन्स आउट इन द मार्केट, तर बजेट चाहिँ अलि थप्न पर्छ है। सो टकिङ अबाउट गेमिङ, हेभी गेम्सहरु खेल्नुहुन्छ भने चाहिँ इट्स नट रियली वर्थ इट। क्याजुअल गेम सम्म चाहिँ ठिकै चल्छ है। अरु सबै त ठिकै हो, मलाई त जस्ट बेसिक युजको लागि मात्र चाहिएको हो। हेर्दा डिजाइन चिप त छैन नि। अब सस्तो छ चिप फिल आउँछ भन्ने कुरा चाहिँ भुली हुन्छ। यो त एकदमै लाइट वेट स्लिक म्याट फिनिशको साथमा एकदमै क्लासी छ। तेरो कुरा सुनेर त अझै किन्न जानुपर्छ जस्तो लाग्यो। ल म चाहिँ गएको है त त्यसभए रेडमी A5 किन्नलाई। ल ठीक छ, उसको टेन्सनको समाधान त भयो, अब तपाईको पालो। जाने हैन त रेडमी A5 किन्न।